आजकल केटीहरूले चाहिँ सानो कपडाहरूलाई चाहिँ अलिक प्रिफरहरू गरिरहेको छ, लगाइरहेको छ। तर एउटा म सानो स्टोरी भन्न चाहन्छु, एउटा बुवाले आफ्नो छोरीलाई भनेको है एबाउट दिस टपिक। के भयो भन्दाखेरि चाहिँ बुवाले आफ्नो छोरीलाई आइफोन गिफ्ट दिनुभयो होइन, बुवाले चाहिँ। अनि छोरीले चाहिँ आइफोनको लागि पाउने बित्तिकै चाहिँ एउटा कभर र ग्लासहरू चाहिँ किने। अनि बुवाले सोध्नुभयो भयो कि छोरीलाई कि तिमीले चाहिँ यो फोन पाउने बित्तिकै चाहिँ के गर्यौ भनेर सोध्नुभयो। अनि छोरीले भने बुवा मैले यो फोन पाउने बित्तिकै फोनको लागि कभर र ग्लासहरू चाहिँ मैले किने रिले। अनि त्यसपछि चाहिँ बुवाले भन्नुभयो तिमीले चाहिँ किन किनेको कभर चाहिँ, कभर किन्यौ भने चाहिँ त्यो भ्यालु चाहिँ देखिन्न, त्यो बाहिर देखिन्न, त्यो चाहिँ होइन त्यो बनाएको मान्छेको आइफोन भने चाहिँ कस्तो ब्रान्डेड हो नि त होइन, सबैले देखिने हो कति राम्रो भन्ने हुन्छ नि त, त्यो मान्छेले थाहा पाउँदैन तिम्रो कभर लगाएपछि त भनेर भने कभर लाउनु पर्छ किनकि यो एकदम धेरै भ्यालुएबल छ होइन, कि महँगो छ, क्वालिटी छ होइन, एकदम ब्रान्डेड छ भनेर चाहिँ त्यो कुरालाई सेभ गर्नको लागि चाहिँ कभर लगाएको हुन्छ भनेर नानुले भनिन्। अनि बुवाले भन्नुभयो अनि त्यसो हो भने तिम्रो आफ्नो भ्यालु छ कि छैन त नानु, तपाईँले भन्न खोज्नुभएको के? मैले भन्न खोजेको तिमीले आफूलाई कतिको भ्यालु मान्छौ भन्न खोज्यो। अनि मुले भने म आफूलाई धेरै भ्यालु मान्छु, अनि त खै त तिम्रो कभर राम्रोसँग भएको होइन। अनि बोल अनि छोरीको दिमागमा आउँछ मैले कपडा कसरी लगाउनु पर्छ, कति हुन्छ, अनि त्यो भन्न खोजेको नराम्रो भन्न खोजेको होइन, तर तिनीहरू आफैले आफ्नो भ्यालुलाई चाहिँ कम गराएको हो जस्तो मलाई फिल हुन्छ। त्यो छोटो कपडा लगाएर चाहिँ एकदम नराम्रो भन्न खोजेको होइन, तर त्यो मान्छे जति आफ्नो सेफ्टीको लागि भन्दा पनि आफ्नो ब्युटी देखाउनु छ भने चाहिँ कपडाले मात्रै हुँदैन होइन, कभरले मात्रै हुँदैन, त भित्र आफ्नो भ्यालु पनि छ, त्यो भ्यालु राख्नको लागि पनि लगाइन्छ भन्ने कुरा नै बुझिन्छ यो स्टोरीबाट। ओके, थ्याङ्क यू फर वाचिङ माई दिस सर्ट भिडियो स्टोरी। अनि यो कुरा चाहिँ मलाई त्यति भन्न आएन, तर दिस माई फर्स्ट एटेम्प्ट है। अनि यो स्टोरीबाट नारीहरूले र बुझ्न सक्छौँ होइन, दाजुभाइहरूले पनि बुझ्न सक्छौँ, आफ्नो भाइहरूलाई पनि सिकाउनु पर्छ होइन, रेस्पेक्ट गर्नको लागि नारीहरूको लागि। अनि नारीहरूले नि आफूले आफूलाई नि रेस्पेक्ट गर्नुपर्छ, तिमीहरू आफैले रेस्पेक्ट गर्यो भने बलहरूले तिमीहरूलाई रेस्पेक्ट गर्छ, तिमी आफूलाई माया गर्नु पऱ्यो, आफूले आफ्नो भ्यालुलाई चाहिँ बुझ्नु पऱ्यो, त्यही नै हो। अब तपाईँलाई कस्तो लाग्छ यो बारेमा चाहिँ कमेन्ट गरिदिनु होला है। सानो स्टोरी र मेरो सबै दाजुभाइ दिदीबहिनीहरूको लागि थ्याङ्क यू, बाई।